हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। र आज चाहिँ हामी कोबे जाँदैछौँ र कोबेको लागि चाहिँ यहाँ बस पर्खिरहेछौँ हाइवेमा। हामी बसायो ट्रेन छुट्छ क्या, ट्रेन छुट्छ अहिले, पुटुङ पुटुङ गर्छ अहिले ट्रेन। अब चाहिँ हामी सिनकोबे ट्रेनको लागि जाँदैछौँ र यसरी 2-3 तल मुनि नै जानुपर्ने रहेछ अन्डरग्राउन्ड पनि। र कस्तो हुन्छ होला भनेर बाटोमा सम्झिन्थ्यो कि खासै त्यस्तो फरक लागेन र हामी अब सिनकोबेतर्फ जाँदैछौँ। Waterfall. Yang depan. छातापाताहरू रहेछ नि। त्यो चाहिँ पहिलाको मान्छेहरूले यहाँको बारेमा के हो? है है गम्बते स्याङ्गुल। हजुर अन्त कस्तो मजाको घर जस्तो रहेछ है।
लेफ्ट राइट लेफ्ट लेफ्ट राइट लेफ्ट यो झरना चाहिँ माथि ड्यामको ओभरफ्लो भएपछि मात्रै देखिने रहेछ। वाटर गर्नु यहाँ गर्नु न गर्नु न गरेर खाने क्या खै त नि गरेर खाने क्या पानी पर्छ मेरो बुटमा पानी पर्छ Nunobiki mountain steam map बनाएको रहेछ। टाइट भएको छ यहाँ करिब 2.5 घण्टाको पैदल यात्रापछि बल्ल हर्ब गार्डनमा छौँ। फोटो खिच्यो ओके भयो के एकदम Yang busy पनि भिडियो बनाउँदै हुनुहुन्छ। सफ्ट आइस खाने यहाँको चाहिँ लेभेन्डर फ्लावरको सफ्ट आइसक्रिम चाहिँ एकदम फेमस छ। हजुरहरू चाहिँ यहाँ आइपुग्नु भने पक्कै यो टेस्ट गर्नु होला। यो लेभेन्डर फ्लावरको आइसक्रिम अनि यो रोजको चाहिँ जुस रहेछ। सधैँ चाहिँ वाइट हुन्थ्यो आज चाहिँ किन ब्लू छ रास्पबेरीको जुस रहेछ।
चिल्ड्रेन भएको होइन नि त्यो त के अब जाने थिएन भरे त कहाँ पुग्यो बोकेर किनेको टिकट भिडियो खिच्दैछौँ माथि पनि खिच्दैन कस्तो राम्रो लाग्दैछ अब कोभिड सिटी हेर्नु न यस्तो गरेर चढ्नुहुँदैछ हामी खुट्टामा आएछ ल रोकिहाल्यो नि मास्क लाउनु त ल फिनिस फेरि जाने हो माथि फेरि जानु पो मन लाग्यो त सही मजा रहेछ यहीँबाट त Tower. We are finally going to Port Tower.